यति भयो मेरो छोरालाई पुगिहाल्छ आजलाई। अब लु हिँड्ने छोरा, यी कपाल पनि रहेछ हौ। हेर्नुहोस् त मेरो रायो सागको बिरुवाको बिजोक भएको। यो चाहिँ मैले तलमा राख्दाखेरि चाहिँ एकदम गर्मी घाम भएर यहाँ बरन्डामा ल्याएर होइन आफ्नो इच्छाअनुसार कहिले छाया पारिदिनु पनि सक्यो यसलाई होइन, कहिले पानीहरू पनि बेला बेलामा लगाइदिइराख्नु सक्यो भनेर यहाँ माथि बरन्डामा ल्याएर राखेको। अब यत्रो यत्रो हुन्जेलसम्म सार्न चाहिँ नपाएपछि के काम लाग्यो। हिजोको चाहिँ फेरि त्यो प्योर हरियो खालको होइन, यो चाहिँ हल्का कालो कालो भएको खालको बिउ थियो बिरुवा होइन। अब पाइएन, के गर्ने त भन्दा अब मेरो छोरालाई तरकारी बनाइदिन्छु। यसैको हेर्नु यत्रो रायो साग, तर तोरीको जस्तै भइसक्यो कि यत्रो यत्रो डाँख्ला पलाएर तोरी साग जस्तै देखिने भइसक्यो। अब छोरालाई बनाइदिन्छु यसरी खेलेर। अब यो कसरी सार्नु त, केही कामै लागेन नि हौ। बिरुवा बनाउँछु भनेको त मेरो छोरालाई खानु चाहिँ भयो, उफ्लेर आयो जरै फेरि। हिजोको चाहिँ अलिक यत्तिको भइसकेको छैन, त्यो चाहिँ सार्छु नै होइन। यो चाहिँ अब सरेन, यति भयो त पुगिहाल्छ मेरो छोरालाई। अब कस्तो धमिलो देखेको छ त हौ। क्यामेरा कस्तो मधुरो देखेको रहेछ, यो क्यामेरा मैले लगेको रहेछ। यति भयो मेरो छोरालाई पुगिहाल्छ आजलाई। अब लु हिँड्ने छोरा, यी कपाल पनि रहेछ हौ। लु हिँड्ने छोरा, यी छोरा आइसक्नु भयो फेरि यहाँनिर साग टिप्नलाई आउनुभएको हो। ए छोरी काली के दियो, यता हेर्नु हेर्नु यता हेर्नु। हो के हो यो, साग हो नि भाइ, हाम्रो साग खोर्सानी। ए लु हिँड्नु भित्र जाउँ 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 मधुरी मासु। ए मेरो नराम्रो छोरी हेर त काली केटीलाई। ए लु हिँड्नु भित्र जाउँ, नआउनु नआउनु हेर।